नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। केन्द्रमा नयाँ ढङ्गले विकसित राजनीतिक घटनाक्रमको प्रभाव प्रदेशमा पनि देखिन थालेको छ। प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध परेको अविश्वासको प्रस्तावलाई सुविधाजनक बहुमतका साथमा सामना गर्ने बताइसक्नु भएको छ। कसरी गर्नुहुनेछ त सामना? यो परिस्थितिको निर्माण कसरी भयो? आज हामी कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा यी र यस्तै समसामयिक विषयवस्तुमा खास कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो 15 दिनको अवधिमा त धेरै राजनीतिक घटनाक्रमहरूको विकास भयो, होइन? वास्तवमै दुर्भाग्य भन्नुपर्छ। शान्ति, स्थिरता, सुशासन, विकास र समृद्धिको मूल नारासहित एउटा बलियो र स्थिर सरकारको निम्ति एउटा जनतामा दुईटा कम्युनिस्ट पार्टीहरूले गठबन्धन गरेर जुन प्रकारले अपिलिङ गर्ने काम हामीले पब्लिकमा गऱ्यौँ, जनताहरूको बिचमा गऱ्यौँ, हामीले ठुलो मतलब चाहिँ जनादेश हामीले प्राप्त गऱ्यौँ। 2/3 हाराहारीमा हामीले मतलब चाहिँ जनादेश प्राप्त गऱ्यौँ र त्यसको मतलब चाहिँ नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको थियो कि निर्वाचनका बखतमा जे हामीले बाचा गरेका थियौँ, जे प्रतिबद्धता हामीले चाहिँ गरेका थियौँ, त्यो बाचा र प्रतिबद्धतामा 1 इन्च पनि नझुकिकन, काहीँ नचुकिकन केपी शर्मा ओलीले असाध्य सफलतापूर्वक चाहिँ सरकारको नेतृत्व गरिरहनु भएको थियो। जनतामा व्यापक चाहिँ उत्साह, आशा जागेको अवस्था थियो। देशमा राष्ट्रिय एउटा विकासको लहर चाहिँ सिर्जना भएको थियो। यस्तो अवस्थामा चाहिँ आफ्नै दलभित्रबाट केपी शर्मा ओलीलाई काम गर्न नदिने खालको चाहिँ वातावरणहरू क्रमशः निर्माण हुँदै आयो र अन्ततः पटक पटकका त्यस्ता खालका चाहिँ घेराबन्दीहरूलाई तोड्दै नयाँ समझदारीको जगमा उभिँदै अगाडि बढ्ने सिलसिलामा फेरि पनि भएका मतलब चाहिँ सहमतिहरू बमोजिम अगाडि बढ्नुको सट्टा मैले भन्न खोजेको चाहिँ नेकपाको नेतृत्व तहमा उत्पन्न भएको समस्याहरूलाई समाधान गर्नको निम्ति पछिल्लो समय चाहिँ 2 अध्यक्षकै एउटा समझदारीमा एउटा कार्यदल बन्यो। त्यो कार्यदलले बुझाएको प्रतिवेदनलाई सचिवालय र स्थायी कमिटीले अनुमोदन गर्यो। कार्यान्वयन गर्नको निम्ति चाहिँ त्यसलाई सर्वसम्मतिबाट निर्णय गर्यो। तर त्यसको लगत्तै त्यो भदौ 26मा चाहिँ त्यो स्थायी कमिटीको बैठकले निर्णय गरेको थियो, अनुमोदन गरेको थियो र प्रष्ट ढङ्गबाट पुरा कार्यकाल सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुने अर्का अध्यक्षको चाहिँ परामर्शमा र अर्का अध्यक्ष पुष्पकमल दाहालले चाहिँ सङ्गठनात्मक एवं पार्टीको चाहिँ कामको सम्पूर्ण रूपमा चाहिँ नेतृत्व गर्ने, तर अर्का अध्यक्षको चाहिँ परामर्शको साथमा र महाधिवेशनमा केन्द्रित हुने भन्ने मूलत मतलब चाहिँ त्यो बैठकको निष्कर्ष थियो। तर कार्यकारी अध्यक्ष त्यसतर्फको जिम्मेवारीमा, त्यसतर्फको मतलब आफ्नो चाहिँ दायित्वतर्फ उहाँले समय चाहिँ खर्चिनु भएन। लगत्तै संसदै विघटन गर्नुपर्ने अवस्थाको सिर्जना चाहिँ कसरी म भन्दैछु, त्यसको सिलसिला, त्यसको ब्याकग्राउन्ड अलिकति मैले राखिराखेको छु। तर लगत्तै कुनै सैद्धान्तिक कुरा पनि छैन, वैचारिक कुरा पनि छैन, कुनै राजनीतिक विषय पनि छैन। त्यत्तिकै फेरि प्रधानमन्त्रीलाई चाहिँ घेराबन्दी गर्ने र कोठामा थुनेर लेनदेन गर्ने, उहाँलाई मतलब चाहिँ बाध्य बनाउने, यस्तो खालको चाहिँ परिस्थिति सिर्जना भइसकेपछि वास्तवमै बाध्यात्मक एउटा परिस्थितिको उपजको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ कोठामा, बन्द कोठामा उहाँले लेनदेन गर्नु भएन, जनादेशलाई उहाँले सुम्पिनु भएन। त्यो वास्तवमा चाहिँ त्यो यदि लेनदेन गर्नुभएको भए त्यस प्रकार मतलब जनादेशलाई चाहिँ दबावको भरमा कसैलाई मतलब चाहिँ सुम्पनु भएको भए त्यो बेठिक हुन्थ्यो। उहाँले जनताले दिएको म्यान्डेटलाई जनताकै बिचमा लिएर जाने र ताजा मतलब चाहिँ एउटा जनादेश लिने सबभन्दा सर्वोत्कृष्ट मतलब चाहिँ एउटा लोकतान्त्रिक एउटा चाहिँ विकल्प त्यो थियो। त्यही विकल्पको चाहिँ बाटो उहाँले रोज्नुभयो। त्यो सही कदम थियो र त्यो सही एउटा विकल्प थियो। यस प्रकार चाहिँ अहिले परिस्थिति चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ विकास भएको छ र त्यसको प्रभाव अहिले देशैभरि चाहिँ परिराखेको चाहिँ अवस्था छ। भनेपछि सत्ता र शक्तिमा पुग्नको लागि नै यी बखेडाहरू निस्किएका हुन् भन्ने लाग्छ यहाँलाई? अब अरू केही चिज छैन। अब चुनावका बेला गठबन्धन
मा आबद्ध भएका दुईटा पार्टीहरू निर्वाचन पश्चात एकतामा रूपान्तरित भए। एकतामा रूपान्तरित भइसकेपछि हामीले एउटा अन्तरिम सङ्क्रमणकालीन एउटा विधानको हामीले प्रबन्ध गऱ्यौँ, दुईटा अध्यक्षको हामीले चाहिँ व्यवस्था गऱ्यौँ र एउटा सहमतिबाट दुईजना अध्यक्षको चाहिँ सहमतिबाट र दुईजना अध्यक्षको मतलब चाहिँ हस्ताक्षरबाट महाधिवेशनसम्म अगाडि जाने एउटा चाहिँ मतलब चाहिँ सहमति त्यो तयार गरेर नेकपा चाहिँ अगाडि बढ्यो। तर अन्ततः बिचमै केपी शर्मा ओलीले प्रष्ट भन्नुभएको थियो कि महाधिवेशन बरु छिटो गरौँ, चैतमा गर्ने हामीले भनेका थियौँ, बरु अर्ली महाधिवेशन गरौँ, मङ्सिरमा गरौँ, म अध्यक्ष छोड्न तयार छु। उहाँले 9 महाधिवेशनबाट तत्कालीन नेकपा एमालेको राष्ट्रिय महाधिवेशन निर्वाचित हुनुभएको भोलिपल्ट म एउटै कक्षा दोहोऱ्याएर पढ्दिनँ, त्यसको तात्पर्य म दोहोरिएर फेरि अध्यक्ष हुँदैन। त्यति बेला उहाँले भन्नुभएको थियो त्यो कुरा पटक पटक, र यस बेला पनि उहाँले बैठकमा त्यो पटक पटक भन्नुभयो कि म अध्यक्ष हुने होइन, अध्यक्ष तपाईँहरू हुने हो। त्यसपछि अब अर्को आउने चुनाव पछाडि म प्रधानमन्त्री बन्ने होइन, त्यति प्रश्न उहाँले भन्दा भन्दै 2 महिना कुर्न नसक्ने, 2 वर्ष मतलब चुनाव कुर्न नसक्ने अनि आफ्नो सरकार ढाल्नै पर्ने, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनै पर्ने, अध्यक्षबाट हटाउनै पर्ने, यो खण्ड किन पर्यो हो। यसले के बतायो भन्दा संघीयता विरोधीहरूलाई, संविधान मतलब चाहिँ विरोधीहरूलाई हौसाउने, बल पुर्याउने र मतलब चाहिँ यो हाम्रो मतलब चाहिँ प्रणालीलाई नै कमजोर बनाउने, असफल तुल्याउने काम त्यहाँबाट चाहिँ गयो। किनभने आफ्नै दलको नेतालाई, आफ्नै मतलब पार्टीको नेतालाई, आफ्नै मतलब चाहिँ पार्टीको चाहिँ प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने, टाउको गनेर, जहाँ टाउको गर्ने मतलब व्यवस्था हाम्रो विधानमा छैन, तर बहुमतको नाममा, गणितको नाममा चाहिँ बन्द कोठामा राखेर जुन प्रकारले उहाँलाई दबाब दिइयो त्यसको परिणाम नै वास्तवमा यो परिस्थिति यस प्रकारले चाहिँ विकास भएको हो। 2/3 जनमत प्राप्त गरेको सरकार, अन्य विकल्पहरू थिएन? अरू विकल्पहरू थिएनन्, किनभने 64% चाहिँ प्रतिनिधि सभाका मान्य सदस्यहरूको समर्थनबाट उहाँ प्रधानमन्त्री हुनुभएको भनिसकेपछि त्यति ठुलो मतलब चाहिँ प्रतिशतको समर्थनमा बनेको प्रधानमन्त्रीको विकल्प कसरी मतलब चाहिँ हुनसक्छ संसदमा? त्यो विकल्प थिएन। त्यही विकल्प नभएर नै उहाँले चाहिँ मतलब चाहिँ ताजा जनादेशमा जानु पर्यो। त्यो नै एउटा लोकतान्त्रिक एउटा मतलब चाहिँ विधि थियो। त्यत्रो मतलब चाहिँ 64% समर्थनलाई एउटा कोठामा एउटा नेतालाई मतलब चाहिँ पदको मोह जाग्यो, उहाँलाई त्यो महत्त्वाकांक्षा जाग्यो, त्यो जाग्यो भने उहाँले बुझाउन मिल्छ? उहाँले बन्द कोठामा चाहिँ लेनदेन गर्न मिल्छ? त्यो मिल्दैन थियो, त्यो लोकतान्त्रिक हुँदैन थियो, त्यो पारदर्शी हुँदैन थियो। त्यसैले एकदमै सर्वोत्तम मतलब चाहिँ विकल्प ताजा जनादेशमा जानु थियो। उहाँले त्यो विकल्प रोज्नुभयो, त्यो सही थियो। र अब यो कदमलाई चाहिँ असंवैधानिक भनेर त अहिले आन्दोलन नै गरिरहेका छन् नि। अब कसैले केहीले त्यो भन्न सक्छन्, त्यो स्वाभाविक हो त्यो। तर अब सर्वोच्च अदालतले त्यसको फैसला गर्छ नि, त्यसपछि त यसको निरूपण हुन्छ नि, त्यसपछि चुनावमा जाने होला नि। चुनावमा जाने कुरा, जनताको जाने कुरा यो काहीँ असंवैधानिक हुन्छ, अलोकतान्त्रिक हुन्छ? संसारमा काहीँ त्यस्तो हुन्छ? त्यसो हुँदाखेरि अब अदालतले फैसला गरिसके पश्चात यो विषयको निरूपण हुन्छ। त्यसभन्दा अगाडि सडकमा जान पाइन्छ, असंवैधानिक भन्न पनि पाइन्छ, अरू थोक भन्न पनि पाइन्छ, जे भनिराखेका छन् त्यो फैसलाभन्दा अगाडि भन्न पाइन्छ। त्यस प्रकार चाहिँ अदालतबाट फैसला भइसकेपछि अनि त्यसपछि मुलुक चुनावमा चाहिँ केन्द्रित हुन्छ। अब जनताले 2/3 बहुमत दिएर सरकारमा पुर्याइसकेको अवस्थामा अब चुनावमा जाँदा चाहिँ अब राजनीतिक दलहरू अथवा यहाँको पार्टी नेकपा के एजेन्डा लिएर चाहिँ जनतामा जाने होला भन्ने नेता कार्यकर्ताहरूको जिज्ञासा छ नि। हाम्रो अपिलिङ फेरि त्यही नै हुन्छ कि हामीले शान्तिको लागि, स्थिरताको लागि, सुशासनको लागि, विकास र समृद्धिको मतलब चाहिँ चाहनालाई मूर्त रूप दिनको निम्ति नै हामीले जनतालाई अघिल्लो पटक हामीले चाहिँ अपिलिङ गरेका थियौँ। त्यही अपिलिङ बमोजिम जनताले हामीलाई म्यान्डेट दिए। तर आज जुन प्रकारको समस्या देखियो नि, यो कोमा कसमा कसरी समस्या देखियो भन्ने कुरा जनताले, मतदाताले राम्ररी देखिराखेका छन्, बुझिराखेका छन्।
त्यसैले यी कुराहरूसहित हामी जनतामा फेरि त्यही अपिलिङ गर्छौँ र हामीलाई फेरि पनि स्थिर र बलियो कि अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी, त्यो कम्युनिस्ट पार्टीले त्यही अपिलिङ गर्छ र यस्तो खालको बखेडा रहित खालको, त्यस्तो खालको लोभ महत्त्वाकांक्षा रहित जनप्रतिनिधिहरूको मतलब चाहिँ छनौट मतदाताहरूले गर्नुहुन्छ र एउटा स्मुथली एउटा हामीले एउटा देशमा एउटा सिस्टम हामीले बसाउन खोजिराखेका छौँ। सरकार के 6 महिनामा फेरिरहने कुरा हो विगतमा जस्तै? त्यसरी देशको चाहिँ भलो हुन्छ, देशको मतलब चाहिँ विकास हुन्छ? आज बनेको सरकार 6 महिनामा ढाल्ने, फेरि 6 महिना पश्चात बनेको सरकार 9 महिनामा ढाल्ने हो। यस्तो खालको फोहोरी खेलबाट हाम्रो मुलुक लामो समयसम्म गुज्रियो हो। यसबाट मुलुकको भलो हुँदैन, विकास हुँदैन। त्यसैले हामीले स्थिर र बलियो सरकारको हामीले कुरा गरेका हौँ र केपी शर्मा ओलीले यही प्रणालीलाई उहाँले स्थापित गर्न खोज्नुभएको कि कम्तीमा 5 वर्षको निम्ति बनेको सरकार राम्ररी चल्नुपर्छ, त्यसपश्चात फेरि आवधिक रूपमा चुनाव हुन्छ, अर्को मतलब चाहिँ नेतृत्व आउँछ, उसले पनि त्यसै प्रकारले मतलब चाहिँ पुरा अवधि कार्यकाल चाहिँ उसले पुरा गर्छ हो। यस प्रकार मात्रै एउटा मुलुकले समृद्धि हासिल गर्न सक्छ, मुलुकले स्थायित्व चाहिँ लिन सक्छ हो। यो प्रणाली उहाँले स्थापित गर्न खोजिरहनु भएको थियो र नेतृत्वको कुरा पनि, नेतृत्व हस्तान्तरणको पनि त एउटा प्रणाली विकास गर्नु पर्यो नि। उहाँले किन नयाँ पुस्ताको चाहिँ कुरा गर्नुभयो? ल तपाईँ 32 वर्ष मतलब अध्यक्ष भइसक्नु भएको, पार्टीको प्रमुखमा बसिरहनु भएको कमरेड प्रचण्ड 15 वर्षभन्दा बढी चाहिँ पार्टीको प्रमुख पदमा बस्नुभएको चाहिँ माधव कुमार नेपाल, उहाँहरू मतलब चाहिँ पटकबाट प्रधानमन्त्री भइसक्नु भएको छ, टेस्टेड भइसक्नु भएको छ, जनताले नजिकबाट सबै बुझेका छन्। त्यसो भए हामीले अर्को पुस्तामा नेतृत्व हस्तान्तरण गरौँ। म त्यो एउटा प्रणालीको विकास गर्न चाहन्छु, उहाँले बडा प्रष्ट रूपमा चाहिँ उहाँले भन्नुभयो। त्यसो भएर हो यो प्रणाली विकास गर्नको निम्ति पनि वास्तवमा चाहिँ सही नेतृत्व र सही मान्छेहरू चाहिँ जनताको बिचबाट चुनेर आउनुपर्छ, जुन मतलब चाहिँ आगामी मतलब चाहिँ निर्वाचनबाट त्यस प्रकारको जनप्रतिनिधि आउनुपर्छ र 5 वर्ष टिक्ने बलियो यो खालको मतलब जुन खालको चाहिँ अब अहिले समस्या देखा पर्यो नि हो। यस्ता खालका लोभी, यस्ता खालका महत्त्वाकांक्षी, यस्ता खालका चाहिँ पद र आदिसँग मात्रै चाहिँ आफूलाई चाहिँ घुमाइरहने यस्ता खालका मानिसहरूलाई अब निर्वाचनबाट जिताउने होइन हो। यो कुराको चाहिँ फैसला, यो कुराको छिनोफानो निर्वाचनबाट हुनुपर्छ, जनताहरूको चाहिँ मतबाट हुनुपर्छ। हामी त्यो कुराको चाहिँ अपिलिङ गर्छौँ। हजुर, भनेपछि यो कदम चाहिँ लोकतन्त्र विरुद्ध भयो भन्ने पनि आरोप लगाएका छन्। लोकतन्त्रलाई यो कदमले बलियो बनाउँछ कि कस्तो बनाउँछ त? यहाँलाई चाहिँ कस्तो? बलियो बनाउँछ। किनभने बन्द कोठामा मतलब चाहिँ मान्छेलाई थुनेर राखेर जबरजस्त गर्न खोजिएको थियो। यदि त्यसो भएको भए चाहिँ वास्तवमा त्यसले राम्रो गर्दैन थियो। गलत खालका नजिरहरू बस्थ्यो, गलत खालका मतलब चाहिँ तरिकाहरू चाहिँ मतलब चाहिँले निरन्तरता पाउँथ्यो, तर त्यो हुन पाएन। त्यसैले चाहिँ नि यो लोकतन्त्रलाई अझ बलियो, अझ सुदृढ, अझ पारदर्शी बनाउने कुरामा यसले चाहिँ मद्दत पुर्याउँछ र यसलाई अलोकतान्त्रिक भन्नै मिल्दैन। के मानेमा भन्ने? जनताको बिचमा जाने कुरा, जस्ताको तस्तै जनताको बिचमा चाहिँ भन्ने कुरा, यो सबभन्दा मतलब चाहिँ लोकतान्त्रिक कुरा हो यो। त्यसैले चाहिँ यसलाई सकारात्मक रूपमा चाहिँ सबैले लिनुपर्छ। हजुर, अब केन्द्रको संसद विघटनपछि विकसित घटनाक्रमको प्रभाव चाहिँ अब प्रदेश नम्बर 1 मा पनि देखियो। त्यही घटनाक्रमको परिणाम स्वरूप हो या के हो प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रीलाई पदमुक्त गरियो नि? वास्तवमै अहिले नेकपा औपचारिक विभाजन भएको छैन र नेकपाको संसदीय दलहरू पनि विभाजित भएका छैनन्। अब एक ढङ्गले केन्द्रमा परिस्थिति बदलियो, राजनीतिक घटनाक्रम नयाँ मोड लियो, तर यसको मतलब लगत्तै प्रदेशमा आएर मतलब चाहिँ प्रदेश सरकारलाई भत्काउने, यसलाई मतलब चाहिँ प्रदेश सरकारलाई चाहिँ ढाल्ने यो खालको खेलोमेलोमा लाग्नु हुँदैन थियो। किन हतारो भयो साथीहरूलाई? बडा चाहिँ मतलब चाहिँ हतारोका साथमा सरकारी मतलब चाहिँ सेवा र सुविधा चाहिँ प्रयोग गरेर, राष्ट्रिय झन्डा मतलब चाहिँ प्रयोग गरेर अनि आफ्नै सरकार मतलब चाहिँ परिवर्तनको निम्ति चाहिँ पुरै क्याम्पेन चलाउनु पर्ने, हस्ताक्षर मतलब चाहिँ अभियान चलाउनु पर्ने, यी यस्ता खालका चाहिँ गतिविधिहरू बडा हतारोका साथमा चाहिँ भइसकेपछि
वास्तवमा अलिक अगाडि नै मैले हटाउनु पर्ने हो, बर्खास्त गर्नुपर्ने हो। तर पनि त्यो बचकनापन, त्यो मतलब अपरिपक्वता, अलिकति मतलब चाहिँ केही दिनमा मतलब अलिकति चाहिँ एउटा उसमा मतलब चाहिँ परिवर्तन होला, अलिकति त्यसमा चाहिँ केही रिलाइजेसन होला भने त्यो पर्खिरहेको थिएँ। तर एक पछि अर्को एउटा मतलब चाहिँ त्यो एउटा नैतिक मूल्यको कुनै हेक्का नराखिकन, आफ्नो मर्यादाको कुनै हेक्का नराखिकन त्यस्तो खालको चाहिँ एउटा बचकनापन, त्यस्तो खालको अपरिपक्वता चाहिँ मतलब देखिसकेपछि स्वाभाविक र मैले चाहिँ बर्खास्त गर्नु पर्थ्यो। मैले बर्खास्त गरेँ। भनेपछि उहाँलाई बर्खास्त गर्नुभन्दा अगाडिदेखि नै उहाँ चाहिँ सरकार गिराउने खेलमा लागिसक्नु भएको थियो? निकै अगाडिदेखि नै उहाँ चाहिँ जुन मतलब चाहिँ केन्द्रमा समस्या उत्पन्न भयो त्यति बेला संसद विघटन भएको थिएन। तपाईँहरू प्रत्यक्ष रूपमा त्यसको रेकर्ड खोलेर हेर्न सक्नुहुन्छ, खोजेर हेर्न सक्नुहुन्छ। प्रधानमन्त्रीको विरुद्धमा उहाँले बोलेका अभिव्यक्तिहरू सुन्नुभयो भने सबैले बुझ्दछ कि कति मतलब बचकनापना रहेछ, कति मतलब अपरिपक्वता रहेछ। आफ्नो एउटा सानोभन्दा सानो मर्यादालाई पनि ख्याल नगरिकन जुन प्रकारका चाहिँ अभिव्यक्तिहरू आए, मैले त्यति बेला त्यही दिन मैले निष्कासन गर्नुपर्थ्यो। तर मैले गरिनँ, किनभने अलिकति चाहिँ मान्छेमा कहिलेकाहीँ त्यो उताउलोपन आउँछ, त्यो बचकनापन प्रकट हुन्छ कुनै न कुनै माध्यमबाट। तर भोलि रिलाइजेसन उसले गर्न सक्छ। त्यसैले भोलि चाहिँ अलिकति मान्छे सुधारेर पनि आउन सक्छ। मैले त्यो पर्खिराखेको थिएँ। तर एक पछि अर्को हुँदै जुन खालको चाहिँ आफ्नो न्यूनतम एउटा नैतिक मूल्य हुन्छ नि, त्यो कुराको हेक्का नराखिकन सरकारी मतलब चाहिँ सेवा र सुविधाको चाहिँ दुरुपयोग गरेर जुन प्रकारका क्रियाकलाप गतिविधिहरू चाहिँ जारी रहे, अन्ततः म बाध्य भएँ कि बर्खास्त गर्नको निम्ति। त्यस प्रकार चाहिँ मैले बर्खास्त गरेँ। र यो मतलब जुन प्रकारले अहिले पछिल्लो मतलब प्रभावहरू तल आएका छन्, यो हतारका साथ यसरी मतलब आउन हुँदैन थियो। पर्खेर हेर्न सक्नु पर्थ्यो। एक, नेकपा विभाजन पनि भएको छैन, केही कुराहरूको फैसला हुनै बाँकी छ। हतारो किन गर्ने? किन अपरिपक्व ढङ्गले आफूलाई बाहिर चाहिँ नाङ्गो रूपमा किन उतार्ने, देखाउने? पछाडि फर्किने पनि त ठाउँ राख्नुपर्छ नि, उभिने पनि त ठाउँ राख्नुपर्छ नि। शिर मतलब चाहिँ ठाडो पारेर सबैसँग बोल्न सक्ने पनि त एउटा स्पेस राख्नुपर्छ नि एउटा राजनीतिक सचेत प्राणीले, अझ त्यसमा पनि एउटा लिडरसिपले। तर त्यो देखिएन साथीहरूमा। बडा हतारो, कति महत्त्वाकांक्षा रहेछ, कति कुण्ठा रहेछ। आज जुन प्रकारको गठजोड देखा परेको छ सबैलाई थाहा भइसक्यो कस्तो खालको गठजोड छ, के रहेछ मनमा, के थिएछ। हामी सँगै बस्दा पनि वास्तवमा कुन खालको मनसाय रहेछ आफ्नो मेरा चाहिँ सहयोगीहरूको, मेरा टिमका साथीहरूको, यसबाट बुझ्न सकिन्छ। यस प्रकार चाहिँ बडा हतारोका साथमा अहिले सुनियोजित ढङ्गबाट मैले हिजो पनि एउटा प्रतिक्रिया मैले दिएको छु, केही दिन अगाडि पनि मैले प्रतिक्रिया दिएको छु कि वास्तवमा यो प्रदेश सरकार कमजोर भएर अथवा मुख्यमन्त्री कमजोर भएर, असफल भएर, नालायक भएर, बदमासी गरेर अविश्वासको प्रस्ताव आएको होइन। यो माथिबाट पनि बनाऊ प्रायोजित गलत उद्देश्यका साथमा निर्देशित भएर यो अविश्वासको प्रस्ताव आएको, यो सबैलाई थाहा छ, यो राम्रो थाहा छ। यो प्रदेश सभाका सबै मान्य सदस्यलाई थाहा छ, आम दाजुभाइ दिदीबहिनीलाई थाहा छ, समाजको सबै मतलब चाहिँ वर्ग तह र तबकाले थाहा छ। तर यो स्थिति वास्तवमा चाहिँ आउन दिनु हुँदैन थियो उहाँहरूले। अब सुविधाजनक बहुमतका साथमा सामना गर्छु भनेर यहाँले भन्नुभएको छ। अब कसरी सामना गर्दै हुनुहुन्छ, के छ तयारी? मैले भनिसकेको छु कि विवेक सहितका मान्य सदस्यहरू प्रदेश सभामा धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ। एउटा समूह, एउटा झुन्डले विवेक गुमायो, स्वार्थ जाग्यो, लोभ जाग्यो, महत्त्वाकांक्षा जाग्यो, वा के जाग्यो, के कारणले मतलब उहाँहरू अगाडि बढ्नुभयो। तर यथार्थमा एक नम्बर प्रदेशका मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर हटाउनु पर्ने कुनै एउटा कारण पनि छैन। उहाँहरूले अविश्वासको प्रस्तावमा राखेका मैले हेरेँ केही मतलब चाहिँ आरोपहरू, म त्यसको राम्रै जवाब दिन्छु समय आएपछि। तर
मलाई हटाउनु पर्ने कुनै पनि कारण, एउटा कारण पनि छैन। आज जुन प्रकारले चाहिँ उहाँहरू अगाडि बढ्नुभयो यसका बारेमा सबैलाई थाहा छ। त्यसैले मैले आरामले सुविधाजनक बहुमतका साथमा चाहिँ नै यसलाई म सामना गर्छु र असफल चाहिँ तुल्याउँछु। किनभने म अहिले पनि भन्न चाहन्छु, जुन बेला संसदीय दलको नेतामा मैले प्रतिस्पर्धा गरिरहँदाखेरि पनि अनेक मतलब चाहिँ अङ्कगणितका हिसाबका चाहिँ कुराहरू मैले मिडियामा दैनिक हेरेका थिएँ। अहिले पनि त्यस्ता हिसाबका चाहिँ आङ्कडाहरू मैले देखिरहेको सुनिरहेको छु। हिसाबमा उहाँहरू धेरै कमजोर हुनुहुन्छ। म पनि हिसाबमा अब्बल होइन, तर हिसाबमा म कहिले पनि फेल भएको छैन। त्यसकारण यो अहिलेको जुन खालको चाहिँ अङ्कगणितका कुराहरू बाहिर आइराखेका छन्, म हिसाबमा 100% नम्बर प्राप्त गरेर यो मतलब अहिलेको अविश्वासको प्रस्तावलाई म असफल तुल्याउँछु। यो मतलब चाहिँ अविश्वासको प्रस्ताव मुख्यमन्त्रीको नाममा आयो, तर यो गलत उद्देश्यबाट सिङ्गो प्रदेशलाई नै, सिङ्गो प्रदेश तहको चाहिँ सङ्घीय संरचनालाई नै आक्रमण गर्ने गरिकन, त्यसलाई मतलब चाहिँ ध्वस्त बनाउने गरिकन आएको प्रस्ताव हो। यो कुरा मान्य सदस्यले राम्ररी बुझ्नु भएको छ। त्यसकारण मान्य सदस्यहरूले प्रदेशलाई मतलब चाहिँ छेदविच्छेद बनाउने, हामीले थालेका मतलब कामहरूलाई अवरुद्ध गर्ने र भविष्यमा मतलब चाहिँ प्रदेश तहको संरचनामाथि नै प्रश्न उठ्ने खालको एउटा जुन परिस्थिति निर्माण गर्न खोजिँदैछ, यसको पक्षमा मान्य सदस्यहरू उभिनुहुन्न। ठुलो मतलब चाहिँ मान्य सदस्यहरूको मत, किनभने अहिले सबै दलहरू गम्भीरतापूर्वक छलफल गरिरहनु भएको छ, हामी छलफल गरिरहेछौँ। यो कुरा मैले एकजनाले मतलब चाहिँ मैले फेस गर्ने कुरा होइन। त्यसैले साझा रूपमा प्रदेशसभा प्रतिनिधित्व गरिरहनुभएका राजनीतिक दलहरू, सबै मान्य सदस्यहरू एक ढिका भएर यसको हामी सामना गर्छौँ र यो गलत उद्देश्यबाट चालिएको जुन प्रयास छ, यो कदम छ एउटा डिजाइनबाट। निकै पहिलादेखि यो प्रयास जारी थियो, प्रकट आज भएको हो। सायद यहाँहरूले पनि पटकबाट सुनिरहनु भएको थियो कि 1 नम्बर प्रदेशको मुख्यमन्त्री फेरिँदैछन्, नयाँ मुख्यमन्त्री तोकिँदैछन्। 3 नम्बर प्रदेशको पनि मुख्यमन्त्री फेरिँदैछन्। एकातिर लोकतान्त्रिक मतलब चाहिँ विधिको कुरा गर्ने, पद्धतिको कुरा गर्ने हाम्रा महान नेताहरू, हामी त निर्वाचित आएर एउटा विधिबाट, एउटा प्रक्रियाबाट आएका मुख्यमन्त्रीहरू हौँ हामीहरू। हामी कसै मतलब बन्द कोठामा टिका थापेर नियुक्त भएर आएका हामी मुख्यमन्त्रीहरू होइनौँ। तर विधिको कुरा गर्ने, प्रक्रियाको कुरा गर्ने, अनि त्यही विधिमा सामेल हुने नेताहरूको अभिव्यक्तिहरू हामीले यसबीच पनि सुनेका छौँ। त्यसकारण चाहिँ यो जुन अहिले मतलब चाहिँ खण्डमा आएर यो प्रकट भएको छ, यो षड्यन्त्र, यो दाउपेच, यो प्रयास बन्द कोठामा, पर्दा पछाडि वा अगाडि पनि मतलब चाहिँ केही प्रयासहरू हुन खोजेका थिए, तर निकै अगाडि हुन खोजेका थिए। तर आज यो मतलब चाहिँ एउटा खण्डमा, यो घटनाक्रममा आएर यो प्रकट भएको छ र यो किन आयो, केका लागि आयो भन्ने कुरा यो जगजाहेर छ। मलाई धेरै कुरा बताइरहनु पर्दैन। मान्य सदस्यज्यूहरू चाहिँ अब विभिन्न राजनीतिक पार्टीमा आस्था राख्नु भएको हुन्छ, उहाँहरूको राजनीतिक पार्टीले एक किसिमको व्हिप जारी गर्ला। अब यस्तो अवस्थामा दुवैतर्फबाट उहाँहरूलाई आफूतर्फ आकर्षण गर्ने विभिन्न प्रयासहरू होलान् होइन। अब त्यसमा यहाँ अब्बल साबित रहनुहुन्छ भन्ने कसरी विश्वास गर्न सकिन्छ? यो जुन मतलब चाहिँ अविश्वासको प्रस्ताव का मार्फत जुन कदम चालिएको छ, यो कदम अनुचित कदम हो भन्ने कुरा यो सबैलाई थाहा छ। कसैका लागि बाध्यता छ, हस्ताक्षर गर्नुभएको छ, त्यो उहाँहरूको बाध्यता हो। तर त्यहाँभित्र कुरा बुझ्ने मान्ने सदस्यहरू धेरैजना हुनुहुन्छ र केही दिन पछाडि धेरै मान्ने सदस्यले आफ्नो फेरि पोजिसन नयाँ ढङ्गले डिक्लेयर गर्न पनि सक्नुहुन्छ। बाध्यताले होला, के मतलब परिस्थितिले होला हस्ताक्षर गर्नुभयो उहाँहरूले। बाँकी मान्य सदस्यहरू बडा प्रष्ट हुनुहुन्छ। यो गलत मतलब चाहिँ तरिका हो, यो गलत उद्देश्यबाट आएको छ। यो केन्द्रमा मतलब नयाँ ढङ्गले एउटा राजनीतिक विकास भयो होला, त्यहाँ संसद मतलब चाहिँ विघटन भयो होला, त्यसका बारेमा मतलब के हो मतलब चाहिँ कुरा भन्ने कुराको चाहिँ फैसला अब हुन बाँकी छ। तर बडा हतारोका साथमा जम्मै प्रदेशमा हात हाल्नुपर्ने,
कुनै मतलब यसको चाहिँ कुनै औचित्य साबित हुन्छ, कुनै मतलब चाहिँ खण्ड कारण छ? हामी स्मुथली हामी चाहिँ चलिरहेछौँ, हामी कहीँ कतै हामी चुकेका छैनौँ। यो संहितालाई मतलब संस्थागत गर्ने काममा हामी अहोरात्र हामी खटिरहेछौँ। तर एकाएक अविश्वासको प्रस्ताव आउँछ, एकाएक मतलब चाहिँ तथानाम कुराहरू आउँछ भनिसकेपछि यो कुराको बारेमा सबै दलहरू असाध्यै जानकार हुनुहुन्छ। अहिले हामी छलफल गरिरहेछौँ, बडा पारदर्शी ढङ्गबाट, बडा स्वस्थ रूपबाट घटनाक्रमलाई हामी विश्लेषण गरिराखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ हामी छलफल गर्दैछौँ, प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग हामी छलफल गर्दैछौँ, सबै मान्य सदस्यसँग हामी छलफल गर्दैछौँ। र म के कम्तीमा विश्वास राख्छु र मेरो आत्मविश्वास के हो भने प्रदेश सभा र त्यहाँका मतलब चाहिँ प्रतिनिधित्व गर्ने दल र मान्य सदस्यहरूले प्रदेशलाई तलमाथि हुन दिँदैन। काङ्ग्रेस र जसपा अब निर्णायक देखिएका छन्, उहाँहरूसँग के कसरी कुरा अगाडि बढिरहेको छ? कुरा अगाडि बढिराखेको छ। नेपाली कङ्ग्रेस पनि असाध्यै जिम्मेवार पार्टीको हैसियतमा लोकतान्त्रिक एउटा मूल्य र मान्यताहरूलाई टेकेर ती मान्यताहरूलाई संरक्षण गर्ने कुराका निम्ति नेपाली कङ्ग्रेस असाध्यै गम्भीर भएर अहिले छलफलमा पनि जुटेको छ, हामीसँग पनि संवादमा जुटेको छ र नेपाली कङ्ग्रेसले सही मतलब चाहिँ एउटा निर्णय नेपाली कङ्ग्रेसले लिन्छ, त्यो मेरो विश्वास हो। उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? प्रदेश तहको संरचनालाई यो आक्रमण गरिएको हो, यो यसको प्रकारको आक्रमणको प्रयासबाट भोलि मतलब चाहिँ प्रदेश तहको संरचना डिजर्भ हुन पनि सक्छ। नेपाली कङ्ग्रेस यो प्रदेश तहको संरचना डिजर्भ गर्ने र गराउने पक्षमा नेपाली कङ्ग्रेस उभिँदैन। प्रदेश यो डिजर्भ हुने अवस्था चाहिँ कसरी सिर्जना हुन सक्ला? त्यो आउन सक्छ। यस्तो खालको जबरजस्त यस्ता खालका अनुचित खालका चाहिँ प्रयासहरू भए, एकातिर मतलब चाहिँ सङ्घीयता अफाप सिद्ध भयो, यो महँगो भयो, खर्चिलो भयो, यो संविधान नै एउटा गलत छ भनेर एउटा मतलब निरन्तर चाहिँ लाग्नेहरूको एउटा समूह छ। त्यसरी मानिसहरू चाहिँ अहिले पुरा चाहिँ ध्यान गरेर बसेका छन्। अहिले मतलब जुन प्रकार घटनाक्रम विकास भएको छ, अब बाहिरबाट होइन, केपी शर्मा ओलीलाई बाहिरबाट कहीँबाट आलोचना भएन, किन केपी शर्मा ओली त्यस्तो प्रधानमन्त्री हो जसले यो देशको शिर उठाउने काम उहाँले गर्नुभयो। राष्ट्रियताको मामलामा नक्सा मतलब छाप्ने कुरा मात्रै होइन, भूमि फिर्ता ल्याउने कुराका निम्ति मात्रै होइन, नाकाबन्दीका सामु नझुकेर भारतलाई घुँडा टेकाएर कहिल्यै पनि नेपालमा चाहिँ नाकाबन्दी नलाग्ने कुराको ग्यारेन्टी गर्ने प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ नि। त्यति मात्रै होइन, 72 सालको महाभूकम्पमा ढलेका त्यत्रा मतलब चाहिँ हाम्रा स्तम्भहरू, धरोहरहरू, हाम्रा सम्पदाहरू आज धरहरा बन्दैछ। आज नागपोखरी मतलब चाहिँ बनिसक्यो, त्यो त दरबार हाई स्कुल बनिसक्यो, एयरपोर्टहरू बन्दैछन्, अन्य पूर्वाधारहरू बन्दैछन्, रेलमार्ग मतलब चाहिँ खुलिसक्यो, अरू बाटाहरू चौडा हुँदैछन्, काठमाडौँ भेली अहिले नयाँ चाहिँ बनिसक्यो, प्रदेशमा पनि हामीले ठुल्ठुला कामहरू हामीले सुरु गऱ्यौँ। त्यति मात्रै होइन, एउटा मतलब विकास र समृद्धिको नारालाई मूर्त रूप दिने कामको चाहिँ अगुवाई उहाँले गरिरहनु भएको छ। सारा देशभरि उत्साह छ, बाहिर त्यस्तो छ, विरोधीहरूले मतलब चाहिँ विरोध गर्ने कुनै ठाउँ छैन। तर आफ्नै मतलब चाहिँ पार्टीभित्रका नेताहरूले घेराबन्दी गरेर काम गर्न मतलब चाहिँ नदिएको एउटा परिस्थितिमा आज यो खालको चाहिँ स्थिति चाहिँ विकास भयो। यहाँले संघीयता नै असफल पार्ने खेलहरू पनि भइरहेका छन् भन्ने आउनुहुन्छ, त्यो कसरी हो? त्यो चाहिँ त्यसो हुँदा मान्छेहरू खुसी भइराखेका छन्, बाहिर रमाइराखेका छन्, उत्साहका साथमा बडा चाहिँ उनीहरू अहिले भोज भतेर चाहिँ गरिराखेका छन्। यो वास्तवमा राम्रो कुरा होइन। त्यसैले हामी सङ्घीय प्रणालीलाई संस्थागत गर्न चाहन्छौँ। जस्तो म प्रदेशमा मुख्यमन्त्री किन बन्न आएँ? म कुर्सीको निम्ति आएको होइन, म नामको निम्ति आएको होइन, म मतलब चाहिँ कमिसन बटुल्नको निम्ति आएको होइन, म प्रदेश तहको संरचनालाई संस्थागत गर्नको निम्ति आएको मान्छे हो। केन्द्रीय सरकारको मन्त्री मतलब सफल मन्त्रीको चाहिँ हैसियतमा काम गरिसकेको मान्छे म किन यहाँ आएँ त भन्दा यो नयाँ मतलब चाहिँ संहिताको मुटुको रूपमा रहेको संरचनालाई संस्थागत गर्नको निम्ति मैले योगदान गर्नुपर्छ। मैले आफ्नो सम्पूर्ण मतलब चाहिँ योग्यता समय मैले खर्च गर्नुपर्छ। यो कमिटमेन्ट सहित म यहाँ आएको हो। त्यस प्रकार मैले नेतृत्व गरिराखेको छु। तर यहाँनिर हामीलाई असफल तुल्याउने, हामीलाई मतलब चाहिँ काम गर्न नदिने, हामीलाई मतलब विभिन्न हिसाबले चाहिँ घेराबन्दी गर्ने,
हो यो तरिका, यो काम र यो कदम भनेको चाहिँ संहितालाई कमजोर बनाउने, यो संघीयपनालाई असफल तुल्याउने काम हुन खोज्दैछ यी यस्ता कदमहरूबाट। तर यी कदमहरूलाई हामी असफल तुल्याउँछौँ किनभने हामीले संहितालाई संस्थागत गर्नु छ। मैले यति मात्रै भन्नु खोजेँ। अविश्वासको प्रस्तावमा चाहिँ प्रदेश सरकार कोरोना महामारीलाई व्यवस्थित ढङ्गले समाधानमा अग्रसर नभएको, प्रदेश सांसदलाई भूमिकाविहीन बनाएको, लामो समयसम्म सरकार विस्तार नगरिएको लगायतका आरोपहरू लगाइएको छ नि। यी सबै झुट्टा आरोपहरू हुन्। मैले अरू पनि आरोपहरू हेरेको छु। त्यहाँ म पर्सि सभामा जवाब दिन्छु। त्यहाँ उल्लेखित आरोपहरू मैले हेरेँ, तर ती आरोपहरूको कुनै पनि तुक छैन, केही पनि अर्थ छैन। कोभिडका बारेमा हामीले गरेका कामहरूको बारेमा मैले भन्नुपर्छ। पटक पटक मैले यही कार्यक्रमबाट भनेको छु र हामीले कोभिडका बारेमा, हामीले कोभिडलाई रोकथाम गर्नको निम्ति, उपचार गर्नको निम्ति नियन्त्रण चालेका कदमहरूको बारेमा त्यो सबैलाई थाहा छ। हामीले मतलब चाहिँ छोटो समयमा त्यति बेला हामीले कोभिड अस्पताल बनायौँ। अहिले हामीले चाहिँ 100 बेडभन्दा बढीको त अक्सिजन प्लान्ट सहितको अत्याधुनिक सेवा चाहिँ सहितको हामीले अस्पताल तयार गरेर त्यसको उद्घाटन गरिसक्यौँ। एवं प्रकारले चाहिँ हामीले कोभिडसँग सम्बन्धित भएर हामीले बडा राम्रा कामहरू गरेका छौँ। अब सरकार विस्तारको सरकार हामीले एउटा छरितो बनायौँ, पछि अलिकति हामीले चाहिँ राज्य मन्त्री राखेर विस्तार गऱ्यौँ। त्यसपछि मान्य सदस्यलाई हामीले नै होला सबभन्दा धेरै राम्रो चाहिँ भूमिका दिएको। मैले नै होला सबभन्दा पहिला मान्य सदस्यहरूलाई एउटा मतलब चाहिँ स्वकीय सचिव पनि चाहिन्छ, मैले त्यो व्यवस्था गरेँ। मान्य सदस्यहरूलाई मान्य सदस्यको हैसियतमा मात्रै होइन, मान्य सदस्यलाई जनतासँग जोड्ने केले जोड्ने। पहिलो सुरुको वर्षबाटै मैले प्रत्येक निर्वाचन क्षेत्रमा मान्य सदस्यहरू मार्फत जाने गरिकन एउटा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत बजेट पठाउने, अर्को निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत बजेट पठाउने, कहीँ छैन आजसम्म। समानुपातिक मान्यहरूलाई समेत मैले बजेटको प्रबन्ध गरेर प्रत्येक मान्य सदस्यलाई जनतासँग जोड्ने काम मैले गरेँ। त्यसपछि निर्वाचन क्षेत्रलाई आधार बनाएर मान्य सदस्यहरूकै सिफारिसमा मैले चाहिँ तपाईँको एक निर्वाचन क्षेत्र एक बहुवर्षीय सडक, एक निर्वाचन क्षेत्र एक बहुवर्षीय सडक पुल, एवं प्रकारले बजेटहरूको सन्तुलन हिमालमा, पहाडमा र तराईमा मान्य सदस्य जोडेर कि यो भूमिका मतलब चाहिँ सरकारले मतलब मान्यहरूलाई नदिएको हो, यस्ता वाइजात यस्ता गलत आरोपहरूको कुनै पनि तुक छैन। 2 जना मन्त्री र 2 जना राज्यमन्त्री जिम्मेवारीबाट हट्नु भएको छ। यो अब मौजुदाबाटै सञ्चालन हुन सक्छ अथवा विस्तार गर्ने योजना छ, कसरी अगाडि बढ्नुहुन्छ? अब सरकारमा अहिले जुन राज्यमन्त्री र केही मन्त्रीहरू रिक्त हुन आएको छ यसका बारेमा हामी छलफल गरिरहेका छौँ। अहिले मतलब चाहिँ सम्बन्धित मन्त्रालय सम्हाल्ने गरिकन हामीले जस्तो आर्थिक मामिला तथा योजना मन्त्रालय को जिम्मेवारी मैले आफैले लिएको छु र सामाजिक विकास मन्त्रालयको जिम्मेवारी कानुन तथा हाम्रो आन्तरिक मामिला चाहिँ मन्त्रीले सम्हाल्ने गरी जिम्मेवारी तोकिएको छ। हामी छलफल गरिरहेका छौँ। अब कसरी मतलब चाहिँ हामी अगाडि बढ्छौँ। जब मतलब चाहिँ अब यो खालको समस्या पैदा भइसकेपछि सम्भवतः भोलि अहिले दल त औपचारिक विभाजन त भइसकेको छैन, तर भोलि विभाजित भएर हामी मतलब चाहिँ अलग ढङ्गले जानुपर्ने अवस्थामा सायद अब एउटा नयाँ खालको समीकरणबाट सरकार बनाउनु पर्ने हुनसक्छ। त्यो नेपाली कङ्ग्रेसको मतलब चाहिँ समर्थन बिना सरकार नबन्ने खालको परिस्थिति बन्न सक्छ। त्यसो हुँदाखेरि हामी यी पक्षलाई समेत ध्यानमा राखेर क्याबिनेटलाई मतलब चाहिँ विस्तार गर्ने, त्यसलाई पुनर्गठन गर्ने काम चाहिँ हामी त्यस प्रकार चाहिँ गर्छौँ र आवश्यकता अनुसार मुख्यमन्त्रीले जति बेला पनि मन्त्रीहरूको चाहिँ नियुक्ति चाहिँ गर्न सक्छ। हजुर, अघि मुख्यमन्त्रीज्यूले यो अविश्वासको प्रस्ताव चाहिँ खास ठाउँ र सुनियोजित तरिकाले आएको हो भनेर पनि भन्नुभयो। खास गरी त्यो ठाउँ भनेको कहाँ र कसरी सुनियोजित तरिकाले आएको? यो जहाँबाट मतलब चाहिँ केपिओलाई लखेट्ने, केपिओलाई घेराबन्दी गर्ने र मुलुकलाई चाहिँ अप्ठ्यारो धकेल्ने काम जहाँबाट भयो हो त्यहीबाट निर्देशित भएर त्यहीबाट पुरै मतलब चाहिँ योजना बनाएर प्रदेशहरूलाई आक्रमण गर्ने भन्ने मतलब चाहिँ निर्णयका साथमा निर्देशित भएर बागमतीमा आक्रमण सुरु भयो। दोस्रो आक्रमण प्रदेश नम्बर 1 मा गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभयो। त्यही अन्तर्गत चाहिँ यो अविश्वासको चाहिँ प्रस्ताव यहाँ चाहिँ मतलब त्यो आएको छ। तर यो अविश्वासको प्रस्ताव अब यति हतारोका साथमा न्यूनतम मतलब वैधानिक व्यवस्थाहरूको पनि ख्याल नगरिकन तपाईँले थाहा पाइसक्नुभयो नि,
पार्टीको संसदीय दलको विधान विपरीत त्यसको कुनै दफाको एउटा त ख्याल गर्नुपर्छ नि। त्यहाँ बडा वरिष्ठ चाहिँ हाम्रा कानुनविद साथीहरू पनि मान्य सदस्यहरू हुनुहुन्छ। ती मान्य सदस्यले के पढ्नुहुन्छ, कुन कानुनको मतलब उहाँहरू चाहिँ व्याख्या गर्नुहुन्छ, वकालत गर्नुहुन्छ। आफ्नो संसदीय दलको विधानको समेत, संविधानको कानुनको समेत कुनै हेक्का नराखिकन न दलको नेतालाई जानकारी छ, न दलको प्रमुख सचेतकलाई चाहिँ जानकारी छ, दलको नेताको जानकारी बिना, अनुमति बिना प्रदेश सभामा कुनै पनि मतलब प्रस्तावहरू दर्ता गर्न पाइँदैन। त्यस प्रकार बडा हतारोका साथमा कुनै पनि कुराको हेक्का नराखिकन त्यो प्रस्ताव दर्ता भएको छ। त्यस प्रकार दर्ता भएको प्रस्तावले वैधानिकता पाउँछ कि पाउँदैन त्यो बेग्लै मतलब चाहिँ विषय हो। त्यस्तो मतलब प्रस्ताव टेबल हुन्छ कि हुँदैन प्रदेश सभामा त्यो बेग्लै कुरा छ, त्यो छलफल होला। तर नेपाल कम्युनिस्ट पार्टीको प्रदेश नम्बर 1 को संसदीय दलको विधान विपरीत त्यो प्रस्ताव दर्ता भएको छ। त्यसकारण त्यो प्रस्तावको प्रस्तावक अनि त्यसका समर्थक र त्यसमा हस्ताक्षर गर्ने सदस्यहरूलाई दलले स्पष्ट निर्देशन पनि गरिसकेको छ कि 24 घण्टाभित्र त्यो प्रस्ताव फिर्ता गर्ने र स्पष्टीकरण दलमा बुझाउने। यदि त्यो नभएमा दलको विधान बमोजिम आवश्यक कारबाहीको प्रक्रिया किन अगाडि नबढाउने, यो हिसाबले समेत दलले एउटा वैधानिक चाहिँ प्रक्रियालाई अगाडि बढाएको छ। त्यसकारण चाहिँ अब यो विषयमा यसको एकातिर अब प्रदेश सभाले यसलाई कसरी वैधानिक एउटा मतलब चाहिँ प्रस्तावको रूपमा अब कसरी यसको निर्क्युल गर्छ, किनभने त्यस प्रकार गएको प्रस्तावले आधिकारिकता पाउँछ कि पाउँदैन एउटा जिज्ञासा त उठिसक्यो, एउटा प्रश्न त उठिसक्यो। तर जे होस् नयाँ ढङ्गले एउटा परिस्थिति विकास भएको छ र हामी यो परिस्थितिलाई काबुमा राख्छौँ। हामी भनेपछि संसदीय दलले कारबाहीको प्रक्रिया अगाडि बढाउने सम्भावना पनि छ। अच्छा, अब उहाँहरूले फिर्ता लिनु भएन त्यो प्रस्ताव जुन विधान विपरीत छ, संसदीय दलको विधान विपरीत, उहाँहरूले स्पष्टीकरण पेश गर्नु भएन, त्यसो विधान बमोजिम आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढ्छ। हजुर, अब घटनाक्रमहरू यसरी विकास भए मुख्यमन्त्रीज्यूले पहिल्यैदेखि भन्दै आउनु भएको छ आफ्नै कार्यकालमा शिलान्यास गर्ने, आफ्नै कार्यकालमा उद्घाटन गर्ने भनेर विभिन्न योजनाहरू सञ्चालित छन्। अब ती योजनाहरूमा कतिको प्रभाव पर्छ त? यसले केही पनि प्रभाव पार्दैन। अब एउटा मतलब चाहिँ घटनाक्रमको रूपमा अब यो एउटा अविश्वासको प्रस्ताव आयो, यसको विधिवत मतलब प्रदेश सभाबाट हामी यसको निरूपण गर्छौँ, यसको सामना गर्छौँ, सरकार अगाडि बढ्छ। त्यसो हुँदाखेरि यी हाम्रा रेगुलर नियमित हामीले सुरु गरेका कामहरू, हाम्रा योजना आयोजनाहरू प्रभावित हुँदैनन्, त्यसले निरन्तरता पाउँछ, हामी निरन्तरता दिन्छौँ। त्यसकारण ढुक्क रहनको निम्ति म सबै दाजुभाइ दिदीबहिनीलाई पनि म आग्रह गर्न चाहन्छु। कोरोना जोखिम अझै पनि छँदैछ। बेलायतबाट नयाँ किसिमको कोरोनाको चाहिँ म्युटेट भएर आएको भन्ने पनि कुराहरू आइरहेका छन्। अब कोरोना महामारीसँग लड्न चाहिँ प्रदेश सरकार कसरी अगाडि बढ्छ त? अहिले अब हामीले अलिकति नयाँ ढङ्गले तयारी गर्नुपर्नेछ, किनभने भ्याक्सिन अब चाहिँ खोप चाहिँ आइसकेको छ र त्यो अन्य विभिन्न मुलुकहरूमा त्यो प्रयोग पनि सुरु भइसकेको छ र हामीले पनि अब नेपालमा खोप हामी ल्याउँदैछौँ र हामी सुरु गर्दैछौँ। एउटा मतलब खोप कसरी सुरु गर्ने भन्ने कुराको एउटा स्पष्ट हामीले योजना बनाउनु पर्नेछ, त्यसको तयारी हामीले सुरु पनि गरिसकेका छौँ। र अर्को मतलब सजगता र सतर्कता चाहिँ हामीले अपनाउनु पर्ने, तपाईँले भने जस्तै अहिले युरोपमा खास गरेर चाहिँ यो बेलायतमा एउटा नयाँ प्रकारको चाहिँ भाइरस अहिले देखा परेको छ। त्यो भाइरस अहिलेको मतलब चाहिँ कोभिड अहिलेको मतलब चाहिँ कोरोना भाइरसभन्दा 75 गुणा छिटो सर्ने त्यो नयाँ भाइरस मतलब चाहिँ त्यहाँ देखा परेको कुरा छ। यदि त्यो भाइरस मतलब यता प्रवेश गर्यो भने त्यसले चाहिँ हामीलाई निकै नै मतलब चाहिँ तहस नहस बनाउने अवस्था चाहिँ हुनसक्छ र बेलैदेखि नै हामीले चाहिँ यसका बारेमा आवश्यक सतर्कता हामीले अपनाउनुपर्छ, आवश्यक तयारीहरू सावधानीहरू अपनाउने योजनाहरू बनाउनुपर्छ। त्यसैले अहिले हामीले चाहिँ कोभिड-19लाई रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने, उपचार गर्ने सन्दर्भमा त हामीले परीक्षणको कुरा नै हो, त्यसपछि आवश्यक सावधानीको कुरा नै हो,
आवश्यक मतलब चाहिँ सतर्कता अपनाउने कुरा नै हो, जनचेतना चाहिँ फैलाउने कुरा नै हो, त्यसको उपचार नै सबभन्दा ठुलो कुरा त्यही नै हो। त्यसपश्चात यदि मतलब सङ्क्रमण हुँदाको बखतमा हामीले अहिले कम्तीमा यस बिचमा चाहिँ धेरै अब नागरिकहरू ठगिए, अनाहकमा मतलब ज्यान चाहिँ गुम्ने स्थिति बन्यो। हामीले त प्रचार माध्यमबाट हेऱ्यौँ, हाम्रो मतलब चाहिँ प्रत्यक्ष आँखाले पनि हेऱ्यौँ, हामीले निजी अस्पतालको अनुगमन गर्ने काम पनि गऱ्यौँ, आवश्यक निर्देशन गर्ने काम पनि गऱ्यौँ। तर कोभिडका कारणले कतिपय नागरिकहरूको उठिवास भएको छ। जग्गा जमिन बेचेर उपचार मतलब चाहिँ गर्नुपर्ने निजी अस्पतालहरूमा धेरैभन्दा धेरै पैसाहरू चाहिँ लिने कामहरू यसबिचमा भए। त्यो कुरालाई ध्यानमा राखेर नै हामीले मतलब नागरिक चाहिँ केयरसँग मतलब चाहिँ सेन्टरसँग हामीले सहकार्य गरेर भनेको चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर हामीले एउटा नमुना अस्पताल हामीले तयार गऱ्यौँ। असाध्यै छोटो अवधिमा प्रदेश सरकार र नागरिक मिलेर हामीले चाहिँ मतलब चाहिँ 35वटा बेड त तपाईँको चाहिँ एकदम आधुनिक सुविधा सम्पन्न सेवा सहितको मतलब चाहिँ बेडहरू हामीले राखेका छौँ। 100भन्दा बढी अक्सिजन प्लान्ट सहितको चाहिँ बेडहरू राखेका छौँ। अब मतलब उपचारको अभावमा, अक्सिजनको अभावमा, भेन्टिलेटरको अभावमा कसैको पनि कोभिडका कारणले ज्यान नजाने कुराको चाहिँ हामीले सुनिश्चितता गरेका छौँ र थप हामीले के गर्नुपर्छ त्यसमा चाहिँ हामीले आवश्यक चाहिँ गृह कार्यहरू योजनाहरू बनाउने काम हामीले गरिरहेका छौँ। अब सर्वसाधारण जनता पनि एक किसिमको अन्योलमा रहेको अवस्था छन्। अब के होला प्रदेश सरकारमा, के होला विकास निर्माण, के होला भन्ने यस्तो अन्योलमा रहेका सर्वसाधारण प्रदेशवासीलाई के भन्न चाहनुहुन्छ? म अन्योलमा नरहनको निम्ति म सबैलाई आग्रह गर्छु। हामीले नसोचेको परिकल्पना नगरेको एउटा मतलब चाहिँ घटनाक्रम देखा पर्यो। यसले स्वाभाविक रूपमा सबैलाई चिन्तित तुल्याएको छ। किनभने जनताहरूको चाहना भनेको लामो समयदेखिको शान्ति नै हो, स्थिरता नै हो, स्थायित्व नै हो, जनताले चाहेको सुशासन हो, त्यसपछि विकास र समृद्धि प्राप्त गर्ने कुरा नै हो। यो चाहनाले अब मूर्त रूप लिन्छ, अमूर्त रूप लियो। अब हाम्रो सपना साकार हुन्छन् भनेर व्यापक मतलब चाहिँ उत्साहका साथमा सम्पूर्ण नेपाली जनताहरू चाहिँ विकासको मार्गमा सरिक भइसकेको बेलामा अचानक बिना कारण आफ्नै पार्टीभित्रका नेताहरूको मतलब चाहिँ दबाव, अनुचित खालका चाहिँ दबावहरू, घेराबन्दीहरूका कारणले गर्दाखेरि जनताको बिचमा जानुपर्ने एउटा परिस्थिति निर्माण भएको छ। फेरि पनि फैसला जनताले गर्ने हो, जनताले दिने हो। त्यसका निम्ति जनता बेलादेखि सचेत भएर यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर हेरेर सही निर्णयका साथमा जनता उभिन सक्नुपर्छ। मतदानमा त्यस प्रकार चाहिँ प्रकट गर्न सक्नुपर्छ र जहाँसम्म चाहिँ अब प्रदेशमा पनि एउटा यो प्रकारको एक्कासी यो कुनै आउनुपर्ने खण्ड होइन, यो यहाँ ल्याउनु पर्ने खण्ड होइन। यो हामीले केही पनि गलत गरेका छैनौँ, हामीले जति सक्यौँ जति गऱ्यौँ राम्रो गरेका छौँ हामीले। त त्यतिकै मतलब चाहिँ अब कसैलाई लाग्यो चाहना पर्यो होला, के खण्ड पर्यो होला, हामीलाई नफ्याँकी नहुने, नभत्काइ नहुने, त्यो बाध्यताले उहाँहरू चाहिँ आउनुभएको छ। यो असफल हुन्छ। यस्ता खालका अनुचित कदमहरू असफल हुन्छन्। मेरो नेतृत्वमा सरकार निरन्तरता पाउँछ। हामीले थालेका यी सम्पूर्ण प्रयासहरूलाई हामी निरन्तरता दिन्छौँ। त्यसैले ढुक्क रहन, केही समयसम्म अन्योलता रहन्छ, तर यो अन्योलता चिरिन्छ। चुनाव हुन्छ कि हुँदैन, केही दिन पछाडि सर्वोच्च अदालतले फैसला गर्छ, चुनाव हुन्छ। त्यसपछि नेकपाको आधिकारिकताको बारेमा अहिले बडा आफ्ना खालका दाबी छन्। हामी संस्थापन हो, चुनाव चिन्ह सूर्य हाम्रो हो, सब एक ढिकाबाट उभिनुपर्छ, कर्ण प्रचण्डले आह्वान गरिरहनु भएको छ। यता नेपाल कम्युनिस्ट पार्टीको अब अध्यक्ष, महासचिव, सबै अफिसियल अब सबै आधिकारिक चाहिँ अब कुराहरूसहित नेकपा केपी शर्मा ओली नेतृत्व गरेको नेकपा छँदैछ। जनता सूर्य चिन्हको पनि पर्खाइमा देखिन्छ। नेकपा अब आफ्नो नेतृत्वमा छ, आफ्नो नेतृत्वमा बनेको नेकपा, केपी ओलीले चाहिँ को नेतृत्वमा बनेको नेकपा भनिसक्यो। यसमा कुनै दुविधै रहेन। तर फैसला त आउनु पर्यो कि निर्वाचन आयोगमा आफ्ना दावाहरू त प्रस्तुत भएका छन्। त्यसैले चाहिँ यो प्रश्नको पनि निरूपण केही दिनमा हुन्छ। अनि त्यसपछि स्थिति फेरि थिक्रिन्छ। आफ्नो आफ्नो उसमा आधिकारिक अब नेकपा टुङ्गिहाल्छ, चुनाव चिन्ह टुङ्गिहाल्छ। त्यसपछि मान्छे आफ्नो मतलब ठाउँ ठेगानमा बसेर
चुनावमा चाहिँ लाग्छन्, चुनावमा लाग्नुपर्छ र एउटा यस्तो खालको कहिले पनि कचपच नहुने, यस्तो किचलो नहुने, यस्तो लोभ पाप यो महत्त्वाकांक्षा चाहिँ भएका मान्छेले चुनावबाट हराइदिने वा उम्मेदवार नबनाउने, राम्रा असल मान्छेहरू, देश र जनताप्रति कमिटेड मान्छेहरूलाई उम्मेदवार बनाउने, जिताउने, 5 वर्ष पुरै टिक्न सक्ने बलियो मल्ल सरकार बनाउने र जनताको त्यो चाहनालाई चाहिँ मूर्त रूप दिने, त्यो हिसाबले अब हामी सबै चाहिँ त्यो मनस्थितिका साथमा, त्यो तयारीका साथमा रहनुपर्छ र म यही कुरा नै सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ अपिल पनि गर्न चाहन्छु। हजुर, शान्ति स्थिरताका लागि जनताले एकपटक मतदान गरिसके फेरि पनि चुनावमा त्यही किसिमको लहर, त्यही किसिमको उभार आउन सक्ला त? लहर आउनै पर्छ र ल्याउनै पर्छ। यदि त्यसो भएन भने त देश त फेरि अप्ठ्यारोमा जान्छ, अस्थिरतामा जान्छ, फेरि मतलब चाहिँ अराजकतामा जान्छ, द्वन्द्वमा जान्छ। त्यसैले बडा मैले किन यो जोड दिएर भनिरहेको छु भन्दा एकपटक यो जे हामीले यो बिचमा चित्र देखियो यसबाट पनि हामीले पाठ सिकेर हामीले चाहिँ एकपटक राम्रो जनतालाई अपिलिङ पनि गर्नुपर्छ र जनताले आफैले पनि सचेत भएर एकपटक यो स्थितिलाई हामीले चाहिँ अन्त्य गर्नको निम्ति असाध्य विवेक पुर्याएर दल उम्मेदवारहरूलाई चाहिँ चिन्न र चुन्न सक्नुपर्छ र देशलाई चाहिँ स्थिरताकै बाटोमा, स्थायित्वकै बाटोमा, सुशासनकै एउटा बाटोमा र विकास र समृद्धि फटाफट एउटा पस्कन सक्ने एउटा राम्रो सरकार बनाउने हिसाबबाट नै जनताहरूले चाहिँ त्यो भूमिका खेल्नुपर्छ। किन सम्पूर्ण मतलब चाहिँ सर्वै सर्वा अधिकार सम्पन्न मतलब चाहिँ एउटा मतलब चाहिँ नागरिकहरू जनताहरू नै हुन्, जनताहरूको फैसला नै निर्णायक हुन्छ। त्यसैले हामीले जनतालाई नै हामीले सोध्ने, जनता कहीँ जाने हामीले त्यसकारण चाहिँ फैसला गरेका हौँ र जनताहरूको यो मतलब निर्णय नै अन्तिम हुन्छ र त्यो निर्णयबाट मैले भनेको कुरा विकास, समृद्धि, शान्ति र सुशासन र स्थायित्व दिने एउटा गतिलो सरकार चुनावबाट बन्नुपर्छ। त्यो अपिलिङ हामी गर्छौँ र साथ जनताले दिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अत्यन्तै व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र सम्पूर्ण प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।